दर्शकवृन्द, यहाँहरूलाई मेरो युट्युब च्यानल ब्याचलर एन्ड मास्टर इङ्ग्लिसमा हार्दिक स्वागत छ। सदाका शनिबार चाहिँ आज पनि म पौराणिक विषयवस्तु यहाँहरू समक्ष लिएर आएको छु। आज मेरो चर्चाको विषय छ महाभारतको एउटा पात्र अभिमन्यु। यहाँहरू सबैलाई थाहा छ महाभारतको कथा। अब यस कथाभित्र अनेक पात्रहरू छन्। प्रत्येक पात्रका आफ्ना आफ्ना विशेषताहरू छन्। तीमध्ये भिन्नै विशेषता बोकेको एउटा बालक पात्र अभिमन्यु, जो 16 वर्षकै उमेरमा आफ्नो पराक्रम शौर्य प्रदर्शन गर्दा गर्दा सात कौरव महारथीहरूद्वारा पाशविक तरिकाले मारिएको थियो। सबै महाभारत हार्दा मरेर पनि जितेको पात्र अभिमन्युको चर्चा आजको विषय छ। मलाई विश्वास छ यहाँहरूले मेरो यो कथा सुन्नलाई पूर्ण समय साथ दिनुहुनेछ। यहाँहरू सबैलाई महाभारत अवश्य पनि जानकारी छ। धेरैजसोले त कतिले महायज्ञमा गएर चाहिँ राजा परीक्षितको कथा पनि सुन्नुभएको छ। तिनै राजा परीक्षितको बुवा अभिमन्युको गाथा यहाँहरू समक्ष म चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँहरू समक्ष अभिमन्युको गाथा पेश गर्न गइरहेको छु। महाभारत महाकाव्यमा धेरै पात्रहरूको चर्चा गरेको छ। ती बडे बडे पात्रहरूको बीचमा एउटा बालक पात्र, बडे बडे पात्रहरू भन्दा अझ अघि, अझ शौर्य, अझ वीर, अझ साहस र अझ क्षमता कौशलता भएको एउटा पात्र, जुन पात्र अहिलेका प्रत्येक युवाले बन्ने आकाङ्क्षा गर्छन्। प्रत्येक बाबुआमाले आफ्नो सन्तान त्यस्तै अभिमन्यु जस्तो बनोस् भन्ने कामना गर्छन्। त्यही पात्र हो अभिमन्यु। त्यही पात्रको चर्चा हामी यहाँ गर्दैछौँ। आफ्नो चमत्कार शौर्य क्षमता प्रदर्शन गरी छोटो समयमा सबैलाई अचम्मित पार्न सफल पात्र हो अभिमन्यु। अभिमन्यु कुन्ती पुत्र अर्जुन र कृष्ण तथा बलरामकी बहिनी सुभद्राका सुपुत्र थिए। कुरुवंशको वंश निरन्तरता उनकै छोरा राजा परीक्षित र नाति जन्मेजयबाट भएको मानिन्छ। उनको विवाह मत्स्य देशका राजकुमारी उत्तरासँग 16 वर्षको उमेरमा भएको थियो। जो मत्स्य देशमा पाण्डवहरूले 13औं वर्षको 1 वर्ष अवधि भूमिगत रूपमा बिताएका थिए। जहाँ पाण्डवहरू मध्ये अर्जुनले नृत्याङ्गना ब्रेन्नलाको रूपमा उत्तरालाई चाहिँ शिक्षा दीक्षा दिएका थिए, नृत्य सङ्गीत। अनि तिनै अर्जुनकी शिष्य उत्तरासँग अर्जुनकै छोरा अभिमन्युको विवाह भएको थियो। तिनी उत्तराबाट जन्मेको गर्भपुत्र परीक्षित नै पछि पाण्डवहरूको शासनपछि हस्तिनापुरको राजकाज गर्ने राजाको रूपमा पालन पोषण भएर हुर्काइएको थियो। अभिमन्यु अर्जुनका छोरा थिए, सुभद्राका छोरा थिए। तथापि उनीमा ज्येष्ठ पिता युधिष्ठिरको धर्म, माइलो पिता भीमसेनको बल, काइलो पिता नकुलको एकाग्रता र कान्छो पिता सहदेवको चपलता, चौतिनियामा द्रौपदीको जस्तो तेज तथा चमक थियो भनिन्छ। मामाहरू वासुदेव कृष्ण र बलरामबाट शास्त्र तथा शस्त्रास्त्रमा निपुण अभिमन्युले युद्ध सम्बन्धी ज्ञान माता सुभद्राको गर्भमै आफ्नो पिताबाट सिकेको मानिन्छ। मामा वासुदेव कृष्ण र माइजू रुक्मिणीको गर्भबाट जन्मेका कामदेवका अवतार मानिने प्रद्युम्नबाट उनको शिक्षा दीक्षा भएको थियो। उनी आफ्ना पिता अर्जुन जस्ता एक महान धनुर्धर थिए।
भनिन्छ उनी मामाको सुदर्शन चक्रलाई समेत हराउन सक्षम थिए। अभिमन्युमा पवन सरहको गति र शक्ति, तीव्र मस्तिष्क र तीव्र गतिमा बाण चलाउन सक्ने क्षमता, देवी देवता सरह दैवी शक्ति भएको अतुलनीय वीरको रूपमा उनी महाभारतमा चित्रित गरिएका छन्। उनीसँग भएको शक्ति, उनीसँग भएको शत्रु पहिचान गर्न सक्ने क्षमता, त्यसको लागि उनलाई नेत्र पनि आवश्यक पर्दैन थियो भनिन्छ। शेषनाग सरहको शक्ति, बडे बडे योद्धाहरू समेत झुक्न बाध्य पार्ने शक्ति, मित्रका लागि महान मित्र र शत्रुका लागि महान शत्रु, आफ्नाहरूको लागि जीवन बलिदान दिन तम तयार अभिमन्यु सौतिनीयामा द्रौपदीका पनि अति प्रिय पुत्र थिए भनिन्छ। शक्ति, क्षमता, शौर्य, ज्ञान सबै क्षेत्रमा कसैभन्दा कमी नभए पनि कुनै पनि अभिमान नभएको अत्यन्त सुशील, सभ्य, सुसंस्कृत, अनुशासित बालकको रूपमा अभिमन्यु यादव कुलमा हुर्किएको। यस्तो बालक अन्यत्र कहीँ पनि नभएको चर्चा यादव कुलमा गरिन्थ्यो। यो कुरालाई स्वयं मामा वासुदेव कृष्ण र मामा बलरामले पनि पाण्डवहरूबीच चर्चा गरेको पढ्न पाइन्छ। महाभारतमा वीर अभिमन्युको युद्ध कौशल र विविध गुणको बारेमा विस्तृत वर्णन छ। भर्खर जवानीको ढोकामा प्रवेश गरेका अर्जुन र सुभद्राका एकमात्र सन्तान अभिमन्युलाई महाभारतमा उल्लेख 13औं दिनको युद्ध जुन कुरुक्षेत्रमा लडिएको थियो, त्यसमा 7 महारथीहरूद्वारा निर्मम तथा अमानवीय तवरले हत्या गरिएको थियो। युद्धको लागि स्थापित गरिएको नियम, एक योद्धाले अर्को सोही प्रकारको योद्धासँग लड्नु पर्नेमा कौरव पक्षका 7 महारथीहरू उहाँ द्रोणाचार्य, कृपाचार्य, कृतवर्मा, अश्वत्थामा, महारथी कर्ण, महारथी शल्य र महारथी जयद्रथद्वारा घेरिएर बनाएको व्यूहमा निर्मम तवरले मारियो। कुरुक्षेत्रमा भएको त्यस 13औं दिनको युद्धमा नायक अभिमन्यु थिए। सारा महाभारत हार्दा जित्ने सुरवीर योद्धा अभिमन्यु मात्र थिए। कौरव सेनापति द्रोणाचार्यले जुन चक्रव्यूह रचना गरे, त्यो चक्रव्यूह तोड्न सक्ने केवल अर्जुन, वासुदेव कृष्ण र कृष्णपुत्र प्रद्युम्न र अभिमन्यु, यिनीहरू मात्र थिए। यति हुँदा अर्जुनको अनुपस्थितिमा पाण्डव सेनाको संरक्षण र कौरवसँगको भिडन्तमा चक्रव्यूह भेदन गरी नहुने देखेर फर्कन नजाने पनि चक्रव्यूहभित्र पस्न र शत्रु सेनामाथि आक्रमण गर्न अभिमन्युले आँट देखाएको हुनाले पिताहरू युधिष्ठिर, भीमसेन, नकुल, सहदेव लगायत पाण्डव महारथी साथमा हुँदाहुँदै पनि दुर्योधनको बहिनी ज्वाइँ जयद्रथले सोधिन महादेवको एक दिन अर्जुन बाहेक पाण्डव सबैलाई पराजित गर्न सक्ने वरदान स्वरूप कुनै पाण्डवलाई पनि भित्र पस्न दिए। कुनै पाण्डवले पनि त्यो अभिमन्युले छेडेको बाटो उनको पछि उनको साथ दिनको लागि जान सक्ने अवस्थै भएन। यदि कुनै पाण्डव महारथी त्यहाँ पस्थ्यो भने एक्लो अभिमन्युलाई कौरवका महारथीहरूले त्यसरी पाशविक रूपमा, त्यसरी क्रूर र त्यसरी निर्दयी रूपमा मार्ने थिएनन्। अभिमन्यु साथ महारथीहरूसँग पनि कुनै कति नडराइकन आफ्नो पुरा शौर्यका साथ उनको आफ्नो सास रहन्जेलसम्म कौरव सेनाहरूमाथि हावी भएका थिए। तर सबै महारथीहरूले ढलाइसकेपछि त्यो ढलाएको एउटा योद्धामाथि दुशासन पुत्रले गदाले टाउकोमा हानेर उसको चाहिँ अन्त्येष्टि भएको थियो। एउटा उज्यालोको खोजीमा उडिरहेको पुतलीको त्यसरी नै अवसान भएको थियो। चक्रव्यूहमा पसेको योद्धा फर्कने उपाय नै मान्दैन, उसको मृत्यु त्यही हुन्छ भनेर पिताबाट माताको गर्भमा बस्दा ज्ञान पाइसकेको हुँदा
अभिमन्युलाई अब म फर्केर पाण्डव शिविरमा जान सक्दिनँ, न त मेरा पिताहरू साथमा छन्, न अरू कोही नै मसँग छन्। एउटा केवल अनुभवी सारथी छ, उसले त सम्झाएको थियो तपाईँ आमा घरमा लाडले हुर्केको मान्छे, अलिक गाह्रो हुनसक्छ है भनेर सावधान त गराएको थियो। तर उनले चाहिँ यसलाई सामान्य रूपमा लिएर कौरवहरूको सेनाभित्र पसेर विध्वंस मचाउन थाले, कौरव सेनाको संहार गर्न थाले। कौरव सेनाको संहार गर्ने मध्येको एउटा पाण्डवतर्फको ठुलो योद्धाको रूपमा अभिमन्युलाई पनि लिन सकिन्छ। परपितामह भीष्म समेत धेरै पटक आफ्नो बाण भाँचिएर, आफ्नो बाण काटिएर पर भागेको कथा महाभारतमा चर्चा गरेको पाइन्छ। अब यस्तो सुरवीर बालक, 16 वर्षको वीर बालकलाई निर्ममतापूर्वक कौरव सेनामाथि जागिरहेको देख्दा, सयौं प्रकारका शस्त्र अस्त्रको भीषण वर्षा गराएर जता उनी जान्छन् उतै हजारौँको भीषण वर्षा गराएर उतै सबैको सोत्तर पार्न थालेपछि कौरवहरूमा हाहाकार मचिन्छ। किशोर अभिमन्युले कालमूर्तिको रूपमा चक्रव्यूहभित्र फन्को मारिरहेको देखिन्छ। अभिमन्युको रौद्र रूपबाट आत्तिएको दुर्योधन जसरी पनि उसको वध गर्न निर्देशन दिन्छ। कौरव महारथीहरूले नियम तोडेर भए पनि अभिमन्युको हत्या हुनुपर्छ, अभिमन्युको वध हुनुपर्छ, अभिमन्यु एकछिन पनि बाँच्नु हुन्न भनेर अभिमन्युमाथि ठुलो प्रहार गर्न निर्देशन दिएपछि युद्धका नियम नीति सबै तोडेर कौरव महारथीहरूले एक्लो अभिमन्यु, त्यसपछि उनको पहिला त उनको रथ काटियो, रथमा उनलाई रथबाट मुक्त गरियो, त्यसपछि उनको हतियार सबै मुक्त गरियो, उनको बाण भाँचियो, सबै केही बाँकी रहेन। तैपनि उनीहरूले एउटा निशस्त्र अभिमन्युमाथि आक्रमण गरे। त्यो आक्रमण अत्यन्त निन्दनीय छ। अझ युगौँसम्म महाभारत पढुन्जेल र त्यसको चर्चा हुन्जेलसम्म अभिमन्युमाथि भएको अन्यायको चर्चा र पाण्डवहरूको पक्षमा पाठक तथा दर्शकहरूको र विश्लेषकहरूको एउटा सहानुभूति सदा रहिरहनेछ र दुर्योधन लगायत महारथीहरू पापको कुण्डलमा डुबेको कुरा कहिले पनि चर्चाभन्दा बाहिर रहने छैन। पाण्डवतर्फका महारथी साथमा कोही नभए पनि एक्लो अभिमन्युले कौरवमाथि गरेको आक्रमण पाण्डव सेनाको एउटा गौरवको रूपमा र पाण्डव कुलको एउटा गौरवको रूपमा अभिमन्युले गरेको एउटा साहस देखाएको अदम्य साहस सदा चर्चाको विषय बन्नेछ। यसरी कौरवहरूले मारे, रणभूमिमा मूर्छा परेर गिरेको अभिमन्युको शिरमा गदाको वज्र दुशासन पुत्रले प्रहार गर्दा एक बाल महारथी अभिमन्यु रूपी बत्ती सदाका लागि निम्न पुग्छ। उनको मात्र होइन, उनको पुस्ताका पाण्डवतर्फका कुनै पनि दाजुभाइ शेष नरहेकाले उनकै पुत्र परीक्षित र पौत्र जन्मेजयले पाण्डवहरूको शासनपछि हस्तिनापुरको राज गरेको कुरा श्रीमद् भागवत लगायतका महापुराणहरूमा चर्चा गरिएको पाइन्छ। साह्रै सानो उमेरमा शास्त्र शस्त्र अस्त्र सबैको ज्ञान प्राप्त गरेको अभिमन्यु कर्तव्य पालनाको अनुपम उदाहरण हुन्। पछिल्लो पुस्तामा जो कोही पनि अभिमन्यु जस्तो होस् भनेर कल्पना गरिन्छ। के अभिमन्यु जस्ता सन्तान होस् भन्ने परिकल्पना गर्ने आजका बाबुआमाले अभिमन्युका जस्तो संस्कार उसका अभिमन्युका मामा अभिमन्युको बाबाआमाका हजुरबाउहरूका जस्ता संस्कार दिन सकेका छन् त? अभिमन्यु जस्ता सुरवीर, पराक्रमी, सुशील, सभ्य, सुसंस्कृत यदि सन्तान कसैको हुन चाहना छ भने उसलाई त्यही प्रकारको ज्ञान, त्यही प्रकारको शिक्षा, त्यही प्रकारको आनी बानी सबै कुरा
दिनुपर्छ र अनि त्यही प्रकारको सन्तानबाट पनि अपेक्षा गर्न सकिन्छ। कुरा यति नै हो। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? अभिमन्युको कथा यति छोटो समयमा यहाँहरूसम्म चाहिँ पेस गर्न त त्यति योग्य त होइन, तथापि यो कथा तपाईँहरूको ज्ञानको लागि उपयुक्त हुनेछ भन्ने मैले विश्वास गर्दै यस बेलासम्म मेरो साथमा रही यो कथा सुनिदिनु भयो, धैर्य साथ यो कथामा सहभागी हुनुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै फेरि यस्ता रोचक कथाहरूको साथ प्रस्तुत हुने बाचा गर्दै यहाँहरू बिच बिदा हुन चाहन्छु। धन्यवाद।